अहिलेको हालतमा नेपाली काङ्ग्रेसलाई साथ दिन्छ किन दक्षिणपन्थी फोर्स भयो भने चाहिँ नेपाली काङ्ग्रेसलाई साथ दिँदै जाने भनेको अब यहाँ चाहिँ बिस्तारै गणतन्त्रमाथि पनि चोट पुर्याउने हो किन गणतन्त्र अब अमेरिकनलाई किन चाहिएको छैन भन्दा यहाँ वामपन्थी परिवर्तन उसलाई चाहिएको छैन हिजो वामपन्थी परिवर्तन किन चाहिएको थियो भने गणतन्त्र लिएर आएर त्यो गणतन्त्रको नामबाट एएमसिसी पास गर्नु थियो त्यो खेलमा उनीहरू सफल भइसके अब सफल भइसकेपछि अब उनीहरूलाई चाहिँ यहाँ वामपन्थी पनि चाहिएको छैन गणतन्त्र पनि चाहिएको छैन यो खेलको अर्को च्याप्टर सुरु हुन्छ अब त्यो भएपछि नै मलाई लाग्छ वामपन्थीहरूले हुन त देशमा अहिले एउटा पक्ष चाहिँ अब यो एमएमसिसीलाई उल्टाउन भनेर लागेको छ त्यो शक्ति साँच्चीकै कारगर भएर एमसिसी यहाँ टिक्न नदिने अवस्थामा आयो भने त सायद अमेरिकनले सोचे यस्तो कुरो आउँदैन अब होइन माछा विरोध चाहिँ हुने यसले सत्ता पलटै गर्न सक्ने अवस्थामा त्यो विरोध नपुग्ने स्थिति आयो भने म चाहिँ यहाँ म चाहिँ पश्चिमाहरूको अब खेल भनेको वामपन्थी शक्तिलाई छे गर्ने हो अथवा अझ टुटफुट गर्ने हो त्यो टुटफुट गर्दै लिएर यहाँ दक्षिणपन्थी शक्ति भनेको नेपाली काङ्ग्रेसलाई अझ बलियो बनाउने हो अझ बलियो बनाउँदै गएर यहाँ गणतन्त्र र वामपन्थी दुइटैलाई धरापमा पार्ने हो म चाहिँ यो खेल अगाडि आउँछ अब दुईवटा टार्गेट भन्छ वामपन्थीलाई धरापमा पार्नु भनेको गणतन्त्रलाई धरापमा पार्ने हो भन्छ त्यो धरापमा पारेपछि त्यसबाटमा चाहिँ अब एउटा त्यो खेल तपाईँले जुन अघि भन्नु पनि भयो अब त्यसको त्यो खेलमा राजतन्त्र फर्किन पनि सक्छ ठ्याक्कै तपाईँले यसो भन्नु नि किन गणतन्त्र धरापमा परेपछि त्यसको विकल्प भनेको त राजतन्त्रै हो राजतन्त्र हो ठिक छ तपाईँले एकदम सठिक ढङ्गले जनताले बुझ्ने गरी भन्नुभयो हिजो गणतन्त्रको परिवर्तन र वामपन्थीहरूको उदय किन आवश्यक थियो र आज अब किन आवश्यक छैन भन्ने कुरा पनि तपाईँले क्लियर गर्नुभयो अब यो आवश्यक नभएको अमेरिकालाई आवश्यक नभएको महसुस भइराखेको अवस्थामा यसैभित्र राजसंस्था फर्काउने खेल पनि हुनसक्छ राजतन्त्र पुनस्थापित हुन पनि सक्छ भन्ने खालको जुन तपाईँले एउटा आकलन गर्नुभयो विश्लेषण गर्नुभयो के यो कुरा प्रचण्डले नबुझेर एमसिसीका पक्षमा कन्दनी कसेर लागेका हुन् प्रचण्ड यो त प्रचण्डलाई के छ उनी एक त उनको मजबुरी के छ भने हिजो उनलाई यो गणतन्त्र बनाएर यहाँ ल्याइपुर्याउनुमा पनि पश्चिमाहरूकै हात थियो अब अहिले पश्चिमाहरूले भन्या नमान्ने बित्तिकै उहाँलाई अर्को ठुलो सङ्कट आउन सक्छ भन्छ अथवा अरू गम्भीर थ्रेटहरू आउन सक्छन् कारवाहीका कुराहरू हुनसक्छन् भन्छ अथवा हेमा लाने जस्ता कुराहरू पनि अगाडि उठिरहेका छन् त्यो प्रेसर पनि माछामा एक एउटा प्रचण्डमा हुनसक्छ अर्को कुरो उहाँलाई भन्छ के भने सामनेमा जसले जे कुरो भनिदिन्छन् त्यो कुरो पत्याउने उहाँको बानी हो जस्तो पहिले इन्डियाबाट भन्छ गणतन्त्र यहाँ स्थापित गर्ने बेलामा माछे तिमीलाई भन्छ नेपालको बाबुराम अनन्त लामो कालको निम्ति प्रधानमन्त्री लामो कालको निम्ति त प्रचण्ड राष्ट्रपति भन्ने आश्वासन उनीहरू देशभित्र भित्रिएर गणतन्त्र लिएर आए त्यसको प्रमाण पनि त्यतिखेर प्रचण्डभित्र आउने बित्तिकै बाँचा पोस्टरमा राष्ट्रपतिको बाँचा नाराका साथ प्रचण्डका पोस्टर यति धेरै टाँसिए पछि उहाँलाई भित्रिएर राष्ट्रपति भन्ने समेत नाम आयो भन्छ किन्तु उहाँलाई भित्र दिएको एसुरेन्स नै त्यही थियो त्यही एसुरेन्सका नाममा पछि उहाँले बाँचा यो प्रधानमन्त्री भइसकेपछि अब सेना समेतमा हस्तक्षेप गरेर कटुवाललाई निकाल्ने सिलसिलामा नै उहाँ धेरै कमजोर हुँदै आयो किन उहाँलाई हिजो जे भनिएको थियो चाहिँ उहाँका विदेशी मित्रहरूले त्यो कुरो त असफल हुँदै हुँदै यो ठाउँमा आइपुगे भने अनि त्यो आइसकेपछि अब उहाँलाई अहिले के लाग्छ यहाँ अझै पनि उनीहरूले भने मानेन अझ ठुलो सङ्कटमा पुग्न सकिन्छ भन्ने डरले पनि सायद अब कति कुरो त थाहा होला किनभने उहाँका एक दुईवटा अभिव्यक्ति दक्षिणमन्त्री सरगर्मी अगाडि बढ्न थाल्यो अहिलेसम्मको प्रगति चाहिँ सङ्कटमा आउने भयो भनेर उहाँका केही अभिव्यक्ति पनि आएछन् त्यस कारण केही त्रास पनि छ अर्कातिर त्यो एमसिसी पास नगर्ने पनि अझ ठुलो सङ्कट आउन सक्छ भन्ने डर पनि छ यो कुरोले गर्दाखेरि उनी यो ठाउँमा पुगे तर अब स्थितिमा चाहिँ म के देख्छु भने ढिलो छिटो यी दुईवटा वाम प्रभाव र गणतन्त्रको अहिलेको जुन हारिमुहारी छ गणतन्त्रको नाममा जुन हारिमुहारी नेताहरूले पार्छन् त्यो समाप्त हुने खेल चाहिँ किन पनि अर्को आइरहेको छ भने अब गणतन्त्र आएपछि चाहिँ गणतन्त्रको शासनमा दुई त्यहीँ बहुमत ल्याएर वामपन्थीको सरकारमा चाहिँ स्थापित भयो पार्लियामेन्टमा पनि दुई त्यहीँ बहुमत आयो तर त्यो सरकार आफै टिकेन त्यसलाई अरूले लडाएको भन्दा पनि वामपन्थीहरूको कुबुद्धिले नै लड्यो त्यसमा पनि अर्को प्रश्नमा शब्दमा भन्यो भने ओलीजीको दुर्बुद्धिकै कारणले त्यो दुई त्यहाँको सरकार उनले आफैले बनाएको संविधानको विरोधमा दुई दुईचोटि विघटन गरेर अदालतले उल्टाएर उहाँलाई अदालतले माछा सरकारबाट निकालेर सडकमा पुर्याइदियो भने चाहिँ यो हालतमा
माचे जो ना स्थिति आई पची त्यां पड़ा नहीं अब बामपंथी को क्या कमजोरी चाहता बामपंथी लाए सड़क में लाने अभियान तो शुरू भाई जोगे कि ना उन्हें तो कुरो बुझे ना अब तो कुरो बा एक आसमा में प्रचंड ने अपनी बुझे ना अब दूसरे मिले रे इन्हें रुका को भाई साथ अमेरिकनों को युद्ध साल दूसरे टिकेको भए सात वामपन्थी र गणतन्त्र दुई टिक्न सक्ने अवस्था आउँथ्यो तर उनीहरूले आफैले गर्दाखेरि न वामपन्थी चाहिँलाई कमजोर बनाए किन दुई चाहिँको सरकार अहिले सडकमा भुवाले भन्नु न पाँचवटा पार्टी संसदमा छन् अब अरू दर्जनौ वामपन्थी पार्टीहरू बाहिर छन् यति छिन्न भिन्न भइसक्यो म चाहिँ यो हिजो मूलभूत पार्टीहरू त सबै एकै ठाउँमा थिए नेकपा जुन मेला थियो ओली जुन प्रधानमन्त्री थिए त्यतिखेर साँच्चीकै त्यो शक्तिलाई टिकाएको भए अमेरिकन खेलहरू पश्चिममा खेले यसरी हुँदैन थिए त यस्तो अवस्था आएपछि अब अहिले बाहिर के गयो भने अब वामपन्थीले देश चलाउन सक्दैनन् भन्ने स्लोगान देशभित्रभन्दा पनि बाह्य शक्तिहरूकोबाट चिनको बिचमा अमेरिकनको बिचमा पश्चिमाको बिचमा र इभन इन्डियनहरूको बिचमा के लाग्यो भने वामपन्थीहरूले सरकार चलाउन सक्दैन गणतन्त्रका नेताहरू भएनन् भन्ने कुरोले अब त्यसमा पनि चिनियाहरूले त ओली प्रचण्डकोलाई पार्टी नफुटाउनु निम्ति यति धेरै सल्लाह दिए यति धेरै एक किसिमको दबाबसम्म दिँदा पनि उनीहरूले त्यो कुरो नसुनेर वामपन्थीमा गठबन्धन तोडेर एमसिसी पास गर्ने ठाउँमा वामपन्थी आफै पुगे चिनियाहरूले पनि पत्याउने कुरो आएन यस्तो बेलामा अब यो देशको विकल्पको रूपमा अब सत्ता टिकाउने किन विदेशीलाई के चाहिन्छ भन्दा एउटा पोइन्टमा कुरो गएपछि त्यसले त्यो देशको राजनीतिलाई जे कमिटमेन्ट दिएको छ त्यसमा टिक्ने सत्ता चाहिन्छ अथवा राष्ट्र प्रमुखसँग विदेशीले जे कुरो गर्छन् त्यो कुरोको आधारमा चाहिँ अगाडिका कार्यक्रमहरू बन्ने कुरोमा विश्वस्त हुने अवस्था चाहिन्छ यहाँ त के भयो भने आज राष्ट्रपतिसँग कुरो गर प्रधानमन्त्रीसँग कुरो गर दुई महिना पछाडि त्यो कुरो अर्कै हुन्छ राष्ट्रपति एउटा मान्यतासँग एउटा कुरो गर्ने प्रधानमन्त्रीले अर्को कुरो गर्ने अनि त्यो अस्थिरता यस्तो भयो कि अब यहाँ विदेशीहरूले यहाँका राष्ट्र प्रमुखबाट लिएको कमिटमेन्टको आधारमा विदेशीहरू आश्वस्त हुन सक्ने अवस्था आएन अब यसको विकल्प के हुनसक्छ त भन्दा यसो हेरे परम्परागत रूपले यो राजतन्त्र हुँदा जस्तो पोलिसी आए पनि एउटा त्यसमा स्थिरता थियो कुटनीतिमा जस्तो अहिले देशमा एकै दिन अमेरिका र चाइनाका नेपालकामा गतिविधि गर्ने एउटा सङ्कटपूर्ण वक्तव्य आउने कुटनीतिमा पुग्यो देश राजनीतिमा त्यहाँ पुग्यो जबकि हिजो राजाको पालामा त कतिसम्म थियो कुटनीति भने नेपालको उत्तरी सिमानामा इन्डियन सेना घरमार बसिराखेको बेलामा बिना लडाइँ बिना तनावमा चाहिँ राजा महेन्द्रको बुद्धिले दूरदृष्टिले त्यो सेनालाई इन्डियन सेनालाई हटाउन 2526 सालमा सफल भए अब अहिलेसम्म बाह्य शक्ति चाहिँ देशको आन्तरिक चोटमा पुगेर चाहिँ 18-19 चाहिँ पोस्टमा बसेको शक्तिलाई यति सजिलै चाहिँ हटाउने नेताहरू सायद विश्वमा अलिक कमै छन् लडाइँ नै भइहाल्छ भने चाहिँ तर बिना लडाइँ त्यो गर्न सफल भनेर त्यो कुटनीति चाहिँ राजाको पालाको जुन डिप्लोमेसीमा चाहिँ योभन्दा धेरै बेटर थियो अब अहिले गणतन्त्र आएपछि त हामी सङ्कटमा फस्यौँ भन्ने कुरो त अमेरिका र चिनका अहिलेका एमसिसीको सन्दर्भमा आएका वक्तव्यले पनि त कुरो देखाउँछ भने चाहिँ यस्तो अवस्था आउँदाखेरि अब विदेशीहरूले पनि के बुझ्न थाले भने अब यहाँ यी नेताको भरमा गणतन्त्र चलाउने नेता जसलाई जिम्मा लगाइएको थियो अब उनीहरूको भरमा यो देश अगाडि चल्दैन त्यस कारण यसको विकल्प भने त अब राजतन्त्रै हो भन्ने ठाउँमा जस्तो एमसिसी आउँदा आउँदै पनि त्यो एमसिसीलाई पनि कन्ट्रोल कसले गर्न सक्छ चिनको विरुद्धमा जान्छ अहिले वक्तव्य त आयो नेपाल गभर्मेन्टले मान्छे चिन र भारतको विरुद्धमा एमसिसी अथवा बाह्य शक्तिको खेल हामी हुन दिन्नौँ त भने त त्यो कुरोलाई आश्वस्त पार्न जस्तो हिजो राजा वीरेन्द्रको बेलामा जुन शान्ति क्षेत्रको प्रस्ताव आएको थियो त्यो शान्ति क्षेत्रको प्रस्ताव चिन लगायतमा चाहिँ विश्वका 121 राष्ट्रहरूले समर्थन गरेका थिए इन्डियाले मात्रै गरेका थिएन भने चाहिँ अब अहिले यो क्याबिनेटको प्रस्तावलाई त्यो हिजोको शान्ति क्षेत्रको प्रस्तावको एउटा पार्ट हो यो भन्छ अहिले जुन पास गरेका छन् यसलाई लागू गर्छ भन्ने कुरोमा विदेशीहरू त्यसमा खास गरी चिनियाहरू विश्वस्त छैनन् त यस्तो अवस्थामा यसलाई मान्छेमा चाहिँ एउटा शान्ति क्षेत्रकै रूपमा चाहिँ उभ्याउन सक्ने शक्ति भनेको त राजतन्त्र हो भन्ने कुरा चिनियाहरू पनि धेरै कन्भिन्स छन् अब यो यहाँ अहिलेका नेताहरूले न काङ्ग्रेसले न वामपन्थीले देशलाई त्यो रूपमा लाँदैन भन्ने कुरो पनि लागेको छ त्यसै गरी अब इन्डियनहरूलाई पनि के लागेको छ भने देश विश्वमा सबैभन्दा
अब वहाँ चाहिँ करिब डेढ अरब हिन्दूहरू हुँदा नेपालमा हिन्दू स्टेट थियो त्यो पनि खाइदियो अब इन्डियाले इन्डियालाई हिन्दू स्टेट बनाउन सक्दैन एउटा भएको विश्वको हिन्दू स्टेट पनि मान्छे नरहेपछि उनीहरू इन्डियनहरू पनि सुरुदेखि नै असन्तुष्ट छन् राजाको सवाल नभन्दा पनि हिन्दू स्टेटको सवालमा अहिले पछिल्लोचोटि आउँदा अब यहाँ नेताहरू अब चाहिँ आज भारतको नजिकमा पुग्छन् भोलि चिनको नजिकमा पुग्छन् पछि अमेरिका नजिकमा पुग्ने नेताहरूको चकर त दौड त्यो घोडा रेस चलेको चलै छ त्यसले त इन्डियनहरू पनि दिग्गज छन् त यो स्थितिमा फेरि अब एमसिसी जे पास भएको छ यसलाई कारणमा लैजाला यो सत्ताले भन्ने कुरो अमेरिकन पनि बताउँदैनन् भन्दा इस यो खेलमा मलाई लाग्छ घुमाएर अब मैले अघि दुईवटा कुरो भने एकातिर वामपन्थीलाई सङ्कटमा पार्नुभयो किन वामपन्थी भनेको देशको अस्थिर शक्ति भयो क्या यो स्थिर शक्ति भएन काङ्ग्रेसको दुई त्यहाँ आएको भए त त्यो दुई त्यहाँको सरकार त यसरी तहस नहस पक्कै पनि टुट्दैन थियो किन काङ्ग्रेसहरू जेसुकै भए पनि सत्ता भनेपछि सत्ताको महत्त्व कसरी चलाउनुपर्छ भन्ने कुरोमा देशको आमूल रूपान्तरणमा उनीहरू नजाने पनि सत्तालाई चलाउन काङ्ग्रेसहरू अलिअलि बाटा छन् यति वामपन्थी जति भुसुजी छैनन् किन अब दुई त्यहीँको सरकार एउटा लाटो सुधो मान्छेले पनि मिलाएर लानुपर्ने ठाउँमा भत्ताभङ्ग पार्ने ठाउँमा यिनीहरू पुगे अब यो कुरोले गर्दा पश्चिमाहरू पनि अब वामपन्थीहरू यहाँ रहेर अन्त यो गणतन्त्र अगाडि रहेर टिक्छ भन्ने कुरोमा उनीहरू पनि छैनन् त्यसै कारण मलाई लाग्छ यो चाहिँ नराम्रो मध्येको राम्रो नराम्रो भने के भने देशमा एमसिसी आयो अमेरिकनको चकचकी अगाडि आयो देशमा गणतन्त्र थियो त्यसलाई चलाउन नसकेर झन् बेहाल भयो गणतन्त्र आफै त राम्रै चिज हो गणतन्त्र नराम्रो चिज होइन तर चलाउन सक्नु पऱ्यो राम्रो पनि चलाउन सक्ने सादगी राष्ट्रवादी नेता हुनु पऱ्यो देशभक्त नेताहरू हुनु पऱ्यो अब यहाँ देशमा खडेरी के छ भने देशभक्त नेताहरूको खडेरी छ कोही नेताहरू अहिले माथिल्लो लेभलमा आएका नेताहरू कोही पनि देशभक्त छैन भनेपछि नेपालमा राष्ट्रसत्ता पुनर्स्थापना गर्नका निम्ति एमसिसी नै एउटा महत्त्वपूर्ण काल होइन मलाई लाग्छ अमेरिकनहरूलाई पनि एउटा भाग चाहियो नि त्यो भाग चाहिँ एमसिसी पायो जस्तो लाग्छ किन अब एमसिसी त्यति सजिलै पास हुने जस्तो त्यसको एउटा पक्ष अघि तपाईँले भन्नुभयो भने चाहिँ देशमा विप्लव नै भयो अझ वामपन्थी परिवर्तनको निम्ति विप्लव भयो भने त एमसिसी जाला त त्यति सम्भव छैन किन वामपन्थी विप्लव भनेको अब जनगणतन्त्रमा जाने स्थिति आउनु पऱ्यो अब गणतन्त्रै जनगणतन्त्र आएर कसरी टिक्ला त्योभन्दा झन् अझ उग्र हुनु पऱ्यो भन्दा अब देशको परिवर्तन उग्रवादी परिवर्तन अथवा झन् उग्र हुने परिवर्तनले देश टिकाउँदैन जति उग्रता थियो गणतन्त्र र कम्युनिस्टहरूको यो बाहुल्यता जुन आयो त्यो चरम चुलीमा पुगेको थियो यो टिक्न नसक्ने अवस्था आएपछि अब देशमा हुने परिवर्तन भनेको दक्षिणपन्थी परिवर्तन हो दक्षिणपन्थी परिवर्तन भनेको परम्परागत शक्तिलाई मियो बनाएर जाने परिवर्तन हो त्यसो भयो भने टिक्ला कि भन्ने एउटा अर्को विकल्प छ अहिले म अघि भने मैले भनेको व्याख्याअनुसार बाह्य शक्तिहरू पनि त्यसको निम्ति अब हिजो राजतन्त्र जाँदा जति खुसी थिए बाह्य शक्तिहरू त्योभन्दा त्यत्तिकै बेखुसी भएर अब राजतन्त्र चाहिन्छ भन्ने टुङ्गोमा बाह्य शक्ति पुग्न लागेका छन् त्यो पुर्याउने ठाउँमा त यिनै नेताहरू मैले अघि भनेकै चारजना नेता त वाम र काङ्ग्रेस पार्टीका जुन नेताहरू थिए यी नेताहरूकै दुर्बुद्धिले गैर देशभक्त चिन्तनले बाह्य दलालीका कारणले चाहिँ यो अवस्था अहिले अगाडि आयो र त्यसो भएपछि अब देशलाई फेरि आन्तरिक विप्लव भएर अझ उग्रतामा जाने सम्भावना म त देख्दिनँ म चाहिँ हुनसक्छ कि अर्को भनेको के भने देशमा देशभक्त शक्तिमा चाहिँ राजावादी मान्छेहरू पनि देशभक्त छन् गणतन्त्रवादी मान्छेहरू पनि देशभक्त छन् समाजवादी मान्छेहरू पनि देशभक्त छन् यो देशभक्तहरूको नै अहिलेको यो नेतृत्वभन्दा देशभक्त शक्तिहरूको एउटा नयाँ गठबन्धन अगाडि भयो र त्यो गठबन्धनले अब राजनीतिक पूर्वाग्रह नराखी परम्परागत शक्ति भएको राजतन्त्रलाई पनि समेटेर जाने कुरो गरियो भने एउटा यो बाह्य खेलभन्दा आन्तरिक खेलबाट पनि राजतन्त्र फर्किने सम्भावना छ तर यो आन्तरिक खेलबाट अहिलेसम्म नेपालमा आन्तरिक सोचबाटै परिवर्तन भएको छैन चाहे तपाईँ 7 साल भन्नुहोस् चाहे पछि गएर 17 साल भन्नुहोस् 17 सालले पनि राजा महेन्द्रले जुन यहाँ चुनिएको सरकारलाई हटाउने जुन गतिविधि भयो राजाको मात्रै बुद्धिले भन्दा पनि त्यसमा नेहरू र बिपीको टसलको कुरो पनि त्यत्तिकै छ अब वीरेन्द्र र बिपीको मात्रै टसल
होइन त्यतिखेर टसल त ज्ञानमा चाहिँ नेहरू र बिपीको पनि चाहिँ वैयक्तिक टसल थियो भनेर भन्छन् त्यो कारणले पछि गएर 46 सालमा पनि अब भारतीयमा चाहिँ असहयोग पञ्चायतसँग भइसकेपछि देशमा बहुदल आयो 47 चाहिँ 63 त भन्नै परेन माओवादीहरू पुरा पश्चिमदेखि कसिएर चाहिँ शक्ति बटुलेर लिएर आएर सबैको जोडमा चाहिँ यहाँ गणतन्त्र आयो भन्दा बाह्य शक्ति बेगर नेपालमा कुनै राजनीतिक परिवर्तन भएको छैन अहिलेसम्मका परिवर्तनमा त्यस कारण यो देशभक्त शक्तिहरू मिलेर बाह्य प्रभावभन्दा अलग रूपले परिवर्तन हुनुपर्ने चाहिँ हो आन्तरिक परिवर्तनै मुख्य हो तर अहिलेसम्मको घटनाक्रमले चाहिँ त्यस्तो होला भनेर देखाउँदैन त्यही भएको हुनाले मलाई लाग्छ यो एमसिसी पाइसकेपछि बाह्य खेल नै अब धेरै सर्किन हुनसक्छ र बाह्य खेलकै मद्दतमा पनि देशमा यी दुईवटा कुराहरू वामपन्थीलाई सङ्कट पार्ने र गणतन्त्रलाई सङ्कट पार्ने खेल हुनसक्छ भने चाहिँ यो खेल चर्को छ त्यो खेल भएन भने देशभक्तहरूको शक्ति आयो भने त्यो देशभक्त शक्तिले परम्परागत शक्तिलाई पनि समेटेर लाने हिम्मत गर्यो भने चाहिँ पनि मान्छे देशमा चाहिँ परिवर्तन आउँछ तर यो अहिलेको सिस्टम यसै रूपमा बस्दैन यो धराशायी हुन्छ अब अर्को विकल्प मान्छेले कुरा के गर्छन् देशमा वामपन्थी शक्ति मैले अलिकति पनि भने संसदमा नआएको जुन वामपन्थी शक्ति छ ऊ अलि आफूलाई चरमपन्थी भन्छ योभन्दा गणतन्त्र भन्दा पनि जनगणतन्त्रमा जाने सोच राख्छ अब यसले पनि कतै आफ्नो विचारमा परिमार्जन गर्दै अब देशका सबैमा चाहिँ राष्ट्रवादी शक्तिहरूलाई समेट्नुपर्छ भन्ने ठाउँमा पुग्यो भने त उसले हिजोका कुराहरूलाई छोडेर परम्परागत शक्ति भनेको राजतन्त्र समेतलाई समेटेर देश सङ्कटमा पुग्यो अब त्यसलाई पनि लिएर जाउँ भन्ने कुरा आयो भने त्यो पनि एउटा विकल्प चाहिँ हुनसक्छ तर मलाई लाग्छ अहिलेसम्म जति वामपन्थीहरू छन् उनीहरू राष्ट्रिय हितको निम्ति आफूलाई आफ्नो सिद्धान्तभन्दा माथि राष्ट्र बचाउने देश बचाउने ठाउँमा गएका उपमाहरू छैनन् चाहिँ उनीहरू खालि चाहिँ आफ्नो स्वार्थ र आफ्नो सिद्धान्तको नाउँमा रगड्ने कुरो गर्छन् त देश कसरी बचाउने यो सङ्कटमा पुग्यो अहिलेसम्म कुनै एउटा वामपन्थी अथवा कुनै एउटा डेमोक्रेटले नेताले अब देश सङ्कटमा पुग्यो हामीले अलिक पुनर्विचार गर्नुपर्छ जस्तो राजा चाहिँ ज्ञानेन्द्रको अहिले भर्खरै चाहिँ अब सिस्टममा सोच्नुपर्ने हो कि देश त सङ्कटमा पुग्यो भनेर राजा चाहिँ भन्ने त्यसलाई चाहिँ मान्छेले के ठान्ने भने राजा आफू अपदस्थ भएको नातामा राजाले त भन्यो नि भन्ने आग्रहले चाहिँ त्यो कुरोलाई बुझ्ने र रियालिटी हो कि होइन त्यो बारेमा खोज्नतिर कोही पनि नलाग्ने साँच्चीकै भन्ने हो भने देश अलि सङ्कटमा छ अब विदेशीहरूको चासोमा पनि छ अनि आन्तरिक रूपमा पनि न अहिले पार्लियामेन्ट चालु छ न अदालतको सुचारु रूप छ अब न सरकार बाँच्ने चन्द्रदुष्ट भएर एउटा शिष्टमण्डल सरकार चल्न सकिया छ अब भ्रष्टाचार भनेको सबभन्दा ठुलो रोग देशमा भ्रष्टाचार बाँचे अब गणतन्त्र आउँदा जिरो आउँदाको भ्रष्टाचारलाई जिरो मान्यो भने अहिले नै 90 पुगिसकेको अवस्थामा भ्रष्टाचार केही मौलायो बहुदल आएपछि अथवा गणतन्त्र आएपछि पनि भ्रष्टाचार मौलायो यो तले गर्दा मान्छेको आस्था विश्वास भ्रष्टाचार त एउटा यस्तो चिज रहेछ यस्तो विषाक्त चिज रहेछ सोसाइटीलाई नै मान्छे तहस नहस बनायो अब अहिले न पोलिटिकल पार्टीपट्टि मान्छेको आस्था छ न नेताहरूप्रति आस्था छ न सिस्टमप्रति आस्था छ मान्छे यति विमुख र यति निराश भएका छन् कि यहाँ जतिखेर पनि मान्छेमा आगो लाग्न सक्ने अवस्था आएको छ त्यो यस अवस्थाले हेर्दा अनि देशको डिप्लोमेसीलाई हेर्दा यो सिस्टमभन्दा नयाँ रूपले जाने नयाँ परिवर्तन आउने जुन परिवर्तनलाई देशलाई बचाउन सक्ने सम्भावना त्यसले मात्रै दिन्छ भन्ने ठहर मान्छेले गर्न थालेका छन् तपाईँले यसो भन्दै गर्दा नि त्यो भनिहाल्नुभयो तपाईँले विस्तृतमै भन्नुभयो तर दक्षिणपन्थी परिवर्तनको सारथी बन्न जानेर या नजानेर वामपन्थीहरू नै त्यसमा संलग्न भएको देखिन्छ यदि तपाईँले भनेको जस्तो भयो भने त्यसका सारथीमा माधव नेपाल केपी ओली प्रचण्डहरू नै भएको बनेको इतिहासको तथ्य त्यस बेला त्यसरी यो संश्लेषण हुने सम्भावना पनि रह्यो अहिलेको उहाँहरूको भूमिका हेर्दा तर यो भूमिकाभित्रबाट विद्रोह गर्ने जुन पङ्क्ति अहिले देखिएको छ माओवादीभित्र विद्रोह एमालेभित्र विद्रोह नेपाली काङ्ग्रेसभित्र पनि एकजना दुईजना फाटाफुट त्यस्तो त्यहाँको सम्भावना कम भए पनि व्यक्तिमा हेर्ने हो भने त्यहाँ पनि एक दुईवटा सम्भावना यी समग्र कुरालाई हेर्दा त्यहाँको विद्रोहलाई हेर्दा त्यो विद्रोहको दृष्टिकोण क्लियर छ त्यहाँका यो यो परिस्थितिले पैदा गरेको जुन पार्टीको आन्तरिक विद्रोह छ एमसिसीले पैदा गरेको त्यो आन्तरिक विद्रोह साँच्चै विद्रोह भइदियो भने त्यसले कस्तो खालको रिजल्ट दिन सक्छ
भन्ने एउटा कुरा छ र त्यो विद्रोह कति वैचारिक रूपमा स्पष्ट छ पाउनुहुन्छ तपाई बताइदिनुस् त यो तपाईले भन्नुभयो भन्छ अब त्यसले एउटा आकार लिसकेको छ अहिले पनि छैन विद्रोहले त्यो विद्रोहले आकार लिएर पनि त्यसले कुन बाटो समाउने हो भन्छ मैले अघि भने त्यो विद्रोहले चाहिँ फेरि चरमपन्थी बाटोतिरै जाने भयो भने अर्को सङ्कट हुन्छ जस्तो संसद बाहिरका शक्तिहरू संसद बाहिरका वामपन्थी शक्तिहरू अनि अहिले चाहिँ संसदमा भएका पार्टीबाट विद्रोह गर्ने शक्तिहरू एकजुट भएर अगाडि आए भन्छ त्यो त्यो सम्भावना छ तर एकजुट भएर आएर उनले देशभक्तिपूर्ण सोच राख्छन् कि राख्दैनन् अथवा देशलाई टिकाउन जस्तो अहिले गणतन्त्र आइसकेपछि देशले जे नतिजा देखायो अब गणतन्त्रको चलाउने हैसियत चाहिँ अहिलेको नेतृत्वको पङ्क्ति चाहे बाहिर त तल त माथि बसेको त्यो पङ्क्तिले अहिले नै त्यो क्षमता राख्ने रहेनछ किन देश चलाउन सक्ने स्थिति रहन्छ भन्ने कुरो बुझ्दै पुरातनवादी शक्तिलाई पनि समेटेर एकचोटि फेरि नयाँ टायलमा जानुपर्ने रहेछ भन्ने ठाउँमा पुग्यो भने त तपाईँले भने जस्तो त्यो विद्रोहको जुन आकार लिन खोजिराखेको शक्ति ले एउटा नयाँ परिवर्तन गर्छ तर मलाई के लाग्दैन भने वामपन्थीहरू अब सत्तामा पुगेका वामपन्थीहरू खानामा लाग्ने सत्ता नपुगेका सत्तामा नपुगेका तलाका शक्तिहरू चर्को बाँचा अन्तर बाँचा यो नारा लगाएर चरमपन्थी बाटोमा जाने अनि चरमपन्थी बाटोमा जाँदा त सबैलाई समेट्ने कुरा आउँदैन सबैलाई समेट्ने भनेको त चाहिँ ठिक्कैकै वामपन्थी भएर सामाजिक स्वरूपलाई बुझेर यथार्थलाई बुझेर आफ्नै सिद्धान्तलाई पनि रिथिङ गर्दै सबै शक्तिलाई समेट्नु पऱ्यो त्यो समेट्नेमा क्षमता यी अहिले सत्ता बाहिर बसेका र अहिले विद्रोह गर्न खोजेका वामपन्थीमा आउँछ कि आउँदैन आइदियो भने त यो चाहिँ एउटा देशको निम्ति साँच्चीकै एउटा ठुलो शक्ति र साँच्चीकै ठुलो एउटा मौका हुन्छ जस्तो हिजो प्रचण्डले एकचोटि मौका पाएको थिए उनी खुला भएर आइसकेपछि देश साँच्चीकै उनी इमान्दार भएको भए एउटा देशलाई रूपान्तरण गर्न क्षमता र मौका उनमा आएको थियो पछि गएर आफ्नो स्वार्थले त्यो भुस भयो कहाँबाट पर पुगिहाल्यो अब त्यसपछि अर्को एउटा मौका ओलीजीमा आयो किन दुई त्यहाँको सरकारको प्रधानमन्त्री भयो त्यो पनि भुस भयो त्यस्तै अहिले यी सबै वामपन्थीहरू संसदभन्दा बाहिरका वामपन्थीहरू मिलेर पुरातनवादी शक्तिलाई पनि लिएर अब देश बचाउने अभियानमा जानुपर्छ देशभक्त आन्दोलनमा जानुपर्छ भन्ने ठाउँमा पुगे भने त्यो एउटा मौका हो ठ्याक्कै नि तपाईँलाई यहाँ रोकेर ठ्याक्कै मैले रोकेँ ठ्याक्कै तपाईँले बिन्दुमा आइपुग्नु तपाईँले ल्याइदिनु भयो विषयलाई गणतन्त्रको जहाज क्र्यास हुने स्थितिमा पुग्यो तत्सरपन्थी परिवर्तनले यसलाई सुरक्षित गर्ने कि चरमपन्थी दिशाबाट परिवर्तनको ढोका खोल्ने अर्को परिवर्तनतिर जाने भन्ने कुरामा चरमपन्थी दृष्टिकोणलाई नेपाली समाजले स्वीकारेको छैन अहिलेसम्म र नेपाली धरती सुहाउँदो हुने सम्भावना पनि देखिँदैन तर दक्षिणपन्थी परिवर्तनलाई पनि नेपाली जनताले सहजै आत्मसात गर्न सक्ने स्थिति छैन राष्ट्रवादी अभ्यास त नेपालमा भएकै छैन भनेपछि अब हुने प्रोसेस जुन निर्वाचनका कुरा स्थानीय निर्वाचन संसदका निर्वाचन कुनै के जाति भन्ने जुन यो परम्परा संसदीय प्रणाली अन्तर्गत हुने जुन प्रक्रिया हुन् हाम्रा गणतन्त्र क्र्यास हुँदा यो प्रक्रिया चाहिँ कसरी सेफ भइरहन्छ भन्ने विषय पनि छ अब निर्वाचन र यो खालको प्रोसेसको औचित्य समाप्त हुँदै गएको हो नेपाली राजनीति अब तपाईँ ठिकै भन्नुभयो किन बताइदिनुहोस् त मैनाली चाहिँ निर्वाचनले देशको समस्याको हल गरिरहेका छैन यो पनि त क्र्यास हुने स्थिति आयो यो पनि होइन अहिलेसम्म त्यो क्र्यास हुने भनेकै त त्यसले हल नगरे किन समस्याको हल जस्तो चुनाव भनेको के हो भने पैसा हो खेल भयो पैसाकै खेल भएको हुनाले त्यसले देशमा परिवर्तन गर्ने कुरो कुनै आकलनै गरेन हिजो पनि गरेन अब गणतन्त्रभन्दा पहिलेको चुनावले पनि गरेन गणतन्त्र आएपछिका चुनावले पनि गरेन त्यहाँका नेताहरू पनि स्थिर भएनन् र अब भोलि गरेर चुनाव भयो भने पनि एबिसिडी यिनै चारजना नेताका दलमध्येमा कुनै दल प्रमुख होला कुनै ठुलो कुरो छैन प्रचण्ड प्रमुख हुने माधव प्रमुख हुने अथवा होली प्रमुख हुने अथवा शेरबहादुर प्रमुख हुने यिनीमध्येका कुराहरू आए ठुलो पार्टीको हुने हो त गर्ने त के हुने अहिले जे गरेका छन् भ्रष्टाचार त्यही गर्ने हो परि आएर भनेपछि चुनावले त्यो समस्याको हल दिएन भन्छ दिँदैन अब यसले त्यो भएको हुनाले अब चाहिँ विद्रोह मैले अनि दुई तिन खालका विद्रोह एउटा चरमपन्थी वामपन्थीहरू सुध्रिँदै चरमपन्थी वामपन्थीहरूको एउटा बाँचा टिम छ
त्यो टिमले पो केही गर्छ कि भन्दा त्यो तपाईले अघि पनि भन्नुभयो मैले पहिले पनि भने ठीक छ गरो भने त हेरौँ न त्यो बाटो बाचामा अहिले सम्म त्यो अभ्यास सफल भएको देखिएन छैन त्यो अभ्यास सफल भएको छैन अब एउटै ट्रायल के छ भने देशका देशभक्त शक्तिहरु चाहे त्यो विभिन्न गणतन्त्रवादी देशभक्त छन् राजतन्त्रवादी देशभक्त छन् समाजवादी देशभक्तहरू छन् जो इमान्दार तबकाका जुन देशभक्तहरू छन् सिद्धान्त एउटा कुरो भयो देशभक्ति एउटा कुरो भयो त्यो उनीहरूको सिद्धान्तलाई देशभक्तिपूर्ण लेप दिएर अगाडि आए भने र परम्परागत शक्ति सबैलाई समेटेर जाने हिम्मत गरियो भने त्यो एउटा विकल्प छ त्यो विकल्पले देशलाई फेरि टिकाउन सक्छ र यी गणतन्त्रका माचा जुन घनाका नेताहरू छन् यिनलाई ठेगान लाउन सक्छ र देशले नयाँ बाटो समातेर राष्ट्रिय अन्तर्राष्ट्रिय पोजिसनमा पनि ठिक ठाउँमा जान सक्छ त्यो पनि आकार त्यसले पनि आकार चाहिँ देखाइसकेका छैन केही त्यसका मुनाहरू चाहिँ देशमा पलाउन थालेका छन् किन देशभक्तिपूर्ण आन्दोलनका केही जराहरू देखिन थालेका छन् अब त्यसले किन त्यो देशको एउटा आवश्यकता के बनाएको छ भने अब यो यथास्थितिमा देश चल्दैन अहिलेका यी नेताहरूको यही गणतन्त्र यही नेता अब यही वामपन्थीको कोर्सले त देश अगाडि नजाने भएपछि तपाईँले यसो भन्दै गर्दा नि एउटा कुराको जवाफ दिनुहोस् त बल प्रयोगद्वारा गरिने दक्षिणपन्थी परिवर्तनलाई पनि नेपाली जनता आत्मसात गर्ने ठ्याक्कै ठाउँमा त्यो ठाउँमा छैनन् परम्परागत शक्ति के जे जे भने पनि त्यसलाई बल प्रयोगद्वारा दक्षिणपन्थी परिवर्तन गर्ने कुराप्रति पनि नेपाली समाज नेपाली जनता त्यसमा पनि सहमत देखिँदैनन् परिस्थिति त्यस्तो देखिँदैन चरमपन्थी परिवर्तनलाई त निषेधै गरेको स्थिति छ प्रचण्ड यहाँ आइपुगे 28 सालदेखि 52 सालदेखि अहिले हेर्दाखेरि चरमपन्थी आन्दोलनले पनि त्यति गतिलो रिजल्ट दिन सकेको स्थिति छैन भनेपछि मिडिल पोइन्ट जुन राष्ट्रियताको सहमतिको कुरा गर्नुभयो त्यो सहमतिको वातावरण पनि नेपाली राजनीतिको अभ्यास होइन भएको छैन अहिलेसम्म भनेपछि विकल्प के छ त बताउनुहोस् त होइन हाम्रो विकल्प के हो त अनि यिनी विकल्पहरू मध्येमा चरमपन्थी र दक्षिणपन्थी कुनै पनि बल प्रयोगको परिवर्तन नेपाली जनतालाई स्वीकार्य नभएपछि अब होइन यो बल प्रयोगको मिडिल पोइन्ट सुन सुन बल प्रयोगको कुरोमा पहिले आम सहमति लिएर बल प्रयोग कहीँ पनि हुँदैन तपाईँ विश्वमा जति पनि बल प्रयोगहरू भएको छन् पहिले त्यसको बल प्रयोगको सहमति भएर बल प्रयोग हुँदैन बल प्रयोग गर्दै जाँदाखेरि त्यो सहमति बन्दै जाने हो गर्दै जाँदा हुँदै जाने हो किन यहाँ मलाई पनि देशमा के लाग्छ भने अब यो सजिलो रूपले परिवर्तन भएन भने अन्तिममा बलात् परिवर्तन हुन्छ त्यो बलात् कहाँ कहाँबाट हुन्छ त अहिले नै व्याख्या गर्न सकिँदैन किन सजिलो भने के हो भने कि त यी देशभक्त शक्तिहरू सबै ठाउँका देशभक्त शक्तिहरू एकजुट हुनु पऱ्यो अनि पुरानो शक्ति र नयाँ शक्तिलाई एकाकार गरेर अगाडि जानु पऱ्यो त्यो अलिक मास मुभमेन्ट मार्फत त्यो कुरो हुनसक्छ त्यसका सम्भावना केही छन् तर त्यति प्रबल सम्भावनाहरू देखिँदैनन् म चाहिँ अब त्यसो भएन भने अब अघि भनिहाल्यो चरमपन्थीको पनि केही नहुने हो गणतन्त्रवादीको पनि केही नहुने भएपछि अब अर्को भनेको त बलातै कुरो आयो त्यो चाहिँ कसरी हुन्छ कहाँबाट हुन्छ सबै देशको जोखाना त अहिले देखाउन सकिँदैन भन्छ तर देशमा सङ्कट पर्दै गएपछि जस्तो 7 सालमा राणाहरूको जुन अन्तिम अवस्था आएपछि त्यहाँ पनि एउटा बलात् शक्ति अगाडि आएर परिवर्तन भयो अब त्यस्ता परिवर्तनहरू त 46 साल 63 सालमै पनि राजाले देश चलाउन नसक्दा विदेशीहरूले खेल खेलेर अर्को एउटा बलात् परिवर्तन भयो किन त्यो 46 सालको आन्दोलन 63 सालको जुन परिवर्तन हो त्यो पनि सहज परिवर्तन होइन जबरजस्ती केही परिवर्तन हो भन्छ किन त्यतिखेर राजालाई सहमति बनाएर जन्म सङ्ग्रह गरेर राजा हटाएको भए पनि एउटा कुरो हुन्थ्यो त्यो पनि गरेन भन्छ त्यो बलातै कुरो भयो भन्छ अब आउने कुरोमा पनि बलात् र जनसमर्थन र बलात् परिवर्तनका शक्तिहरूको क्रियाशीलताले नै केही नयाँ कुरो ल्याउला त्यो सम्भावना छ अहिले पनि म देख्छु किन भन्दा अन्तर्राष्ट्रिय शक्ति यहाँको शासन व्यवस्थाको पक्षमा छैन बिस्तारै विमुख हुँदै आएको छ अन्तर्राष्ट्रिय शक्ति भन्नाले चिनिया शक्ति भयो यो अमेरिकन शक्तिहरू भयो अब आफ्नो फाइदा पनि लिने तर यसलाई यहाँ आफ्नो दीर्घकालीन आफ्नो आड भरोसा पनि नदेख्ने शक्तिहरू धेरै छन् इन्डिया पनि के छ भने नेपालसँग विद्रोही त गरेका छैन तर यहाँका अहिलेको शक्ति सञ्चालनका चालकहरूसँग उनीहरूको कुनै विश्वास एउटा हार्दिकता छैन अब पश्चिमाहरूको पनि छैन अमेरिकनको पनि छैन चाइनिजको पनि छैन भनेपछि यी सबै चाहिँ निराश भएपछि त यहाँ जुनसुकै बेला जे पनि हुन सक्ने भयो
किन अहिलेको विश्व भने के छ भने ठ्याक्कै एउटा गाउँ एउटा देश मात्रै मिलेर के यहाँ केही हुँदैन भन्छ अरु त्यसको बाह्य प्रभाव पनि त्यसको भूमिका खेल्छ एउटा कुरा खुलेर बताइदिनुस् त मैनाले जी यो यो जे संकट हाम्रो छदै छ यो हाम्रो आन्तरिक भनौ बाह्य भनौ यो खालको व्यवस्थाको संकट एउटा छदै छ तर बाह्य रूपले हेर्दाखेरि एउटा ध्रुवको जुन संकट हो अहिलेको अहिलेको ध्रुव रसियन ध्रुव चाइनिज ध्रुव र युरोपियन पश्चिमी ध्रुवको जुन खालको अहिलेको विश्वको रफ्तार हो त्यसको प्रत्यक्ष राजनीतिक असर चाहिँ हाम्रामा देखिएको हो अहिले हो त्यो कुरा अनि त अहिले यहाँ किन अमेरिकन मैले अघि पनि भने अमेरिकनहरू त पश्चिमा शक्ति अब ऊ पनि यहाँ हाबी हुन खोज्छ भइसक्यो अब अहिले पनि छैन अहिले सिद्धान्त त ऊ हाबी भइसक्यो युक्रेनको समर्थनमा विज्ञप्ति जारी गरिसके विज्ञप्ति जारी गरेर अब यिनीहरू जान खोजेका छन् त्यो सँगसँगै फेरि चिन पनि यहीँ छ चिन भनेको रुससँग जोडिया छ रुस मात्रै होइन कोरियासँग पनि जोडिया छ त्यति मात्रै नभएर अमेरिकासँग जति मान्छे उनीहरूले सोचेका छन् त्यति नजिकै इन्डिया पनि भारत पनि जोडिया छैन चाहिँ भारतकोले अहिले युक्रेनकै सवालमा जे अमेरिकनले चाहे रिक्वेस्ट गरे त्यो त्यही भाषामा चाहिँ नेपालको गभर्मेन्टले त बोल्यो शेरबहादुर गभर्मेन्टले तर इन्डियाले त्यो भाषामा बोलिराखेको छैन भन्दा यी सबै कुरोले हेर्दाखेरि के देखिन्छ भने अब यहाँ एकरो पश्चिमाहरूको मात्रै प्रभावले पनि नेपालमा खेल भइरहेको छैन अब चाइनिजको चाहिँ शक्ति पनि हिजो 1950 चाइना त होइन ऊ पनि चाहिँ खेलको एउटा खेलाडी भएर उता अगाडि उभिया छ यस्तो अवस्थामा अब देशले अब जस्तो अहिले शेरबहादुरले जसरी प्रो अमेरिकन सोच एमसिसी पास गरेर मात्रै होइन कि यो युक्रेनको सवालमा पनि जुन चाहिँ एकदम अमेरिकन भाषामै नै जान खोजे यसले त झन् तनाव बढाइरहेको छ त यी सबै तनावले मलाई के लाग्छ भने देशमा एउटा अर्को नयाँ विप्लव हुनसक्छ नयाँमा चाहिँ एउटा हेराफेरीले फेरि सबै शक्तिलाई एकजुट गरेर अब यी राष्ट्रघाती शक्तिलाई फाल्न सक्ने स्थिति पनि आउन सक्छ अब चाहिँ यो नै एउटा प्रबलता अलि बढ्दै गएछ किन अब यहाँ बाह्य प्रभाव नभइकन त यहाँ परिवर्तन भएको छ बाह्य प्रभावले पनि साथ दिएको देशका शक्तिहरू भनेको देशभक्त शक्तिहरू पनि जोडिएको म चाहिँ अनि अलिअलि जनआन्दोलन अलिअलि बलात् शक्तिको चाहिँ साथ भएको परिवर्तन त्यसमा धेरै नजिकमा छ भन्ने अनुमान धेरै मान्छेहरू गर्न थालेका छन् हस् मैनालीजी साह्रै पारदर्शी छर्लङ्ग ऐना जस्तो बडा गजबको कुराकानी गर्ने सन्दर्भ हामीलाई जुट्यो साह्रै खुलेर विषयवस्तुले राखिदिनु भयो र परिस्थितिको चित्रण पनि सही ढङ्गले गरिदिनु भयो यो सुन्ने मानिसहरूले छर्लङ्ग देशको चित्र आफ्ना आँखा अगाडि ऐनामा अनुहार हेरे जस्तो गरेर बुझ्न सक्ने गरी जुन विषयवस्तु राखिदिनु भयो यो महत्त्वपूर्ण र रोचक संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद म यहाँ मार्फत फेरि आग्रह के गर्न चाहन्छु देशका सबै पक्षका देशभक्तहरू म भन्छु राजतन्त्र मान्ने पक्षका देशभक्तहरू गणतन्त्र मान्ने ठाउँका देशभक्तहरू समाजवादी समाजवाद मान्ने ठाउँका देशभक्तहरू सबै एक ठाउँमा एकजुट हुँ देश बचाउने काममा अनि सबै शक्ति भनेको खास गरी पुरातनवादी शक्तिको बारेमा पनि एउटा आग्रह मात्रै राखेर होइन अथवा अर्को अर्थ भन्ने भने राजासँगको होला राजाका पनि हिजो राजतन्त्रका बेलामा केही कमीहरू थिए होलान् भन्छ सबै राजतन्त्र भनेको पनि सुनकै ठुनको त त्यो पनि होइन उसका पनि केही कमी थियो ती कमीहरूलाई पनि धोइधाई गरेर भन्छ उसले पनि नयाँ ठाउँमा आउने कोसिस गराएर नयाँ स्वरूपमा लिएर आएर देश बचाउने काममा हामी सबै शक्तिहरू एक ठाउँमा हौँ नत्र देश बच्न गाह्रो छ किन यो खेलमा यहाँ पश्चिमा धुरी र वामपन्थी धुरीको खेलमा को चक्र मैदानमा मात्रै पाइँ फस्यौँ भने देश बच्दैन देश चाहिँ अब भुटान होइन सिक्किमै बन्न सक्ने अथवा त्यति बिन्दुमा टुक्रा टुक्रा हुनसक्ने सुबैसँग विभाजित भए जस्तो यो पनि विभाजित हुने ठाउँमा पुग्ने खतरा पनि अगाडि छ त्यस कारण म फेरि पुनः आग्रह गर्छु सबै देशभक्तहरू एकजुट भएर सबै शक्ति त्यसमा पनि खास गरी पुरातनवादी भनेर चाहिँ आग्रह गरिएको राजतन्त्र समेतलाई कसरी समावेश गर्ने भन्ने कुरोमा रिथिङ गरेर अगाडि जाउँ र देशलाई बचाउने काममा आउँ नभए देश बचेन भने हामीले वादको लडाइँ गर्न पाउँदैनौँ वादकै लडाइँ चाहिँ गर्ने हो वादकै विचार गर्ने हो भने त देश पहिले बचाउनुपर्छ देश बचाउने काममा सबै शक्तिहरूले सचेत भएर सबै शक्तिलाई समेट्ने ठाउँमा हामी गयौँ भने मात्रै हाम्रो आफ्ना सैद्धान्तिक चाहिँ कुराहरूलाई चर्चामा लान सक्छौँ र म यहाँ मार्फत फेरि पुनः आग्रह गर्छु सबै देशभक्तहरू देश बचाउने काममा गम्भीर बनाऊ हस् धेरै धेरै धन्यवाद